नमस्कार, स्वागत छ सगरमाथा विशेषमा। म रोहित भण्डारी। दर्शकवृन्द, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको छ महिना बितेको छ। छ महिनाको यो अवधिमा सरकार कति सफल भयो, सरकारका काम कारबाहीहरूका सन्दर्भमा विभिन्न खालका टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। कतिपयले यो सरकार असफल भएको र नयाँ सरकार गठनको आवश्यकतामा जोड दिएका छन् भने कतिपयले अहिलेकै सरकारलाई राष्ट्रिय सहमतिको सरकारका रूपमा परिवर्तन गर्नुपर्ने बताइरहेका छन्। नेपाली काङ्ग्रेसको 13 महाधिवेशन सकिसकेपछि नयाँ सरकार गठन हुने धेरैले आकलन गरेका थिए, तर अहिलेको राजनीतिलाई नजिकबाट नियाल्दा र पछिल्ला राजनीतिक घटनाहरूलाई नियाल्ने हो भनेदेखि त्यो सम्भावना तत्कालका लागि नरहेको हो कि जस्तो देखिएको छ। हामी यिनै विविध विषयमा केन्द्रित रहेर आज सगरमाथा विशेषमा कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका नेता शोभाकर पराजुलीसँग। स्वागत छ यहाँलाई। सबैभन्दा सुरुमा यहाँसँग मैले सोधेँ, यो सरकारको छ महिना, सरकार गठनको छ महिना बितिसकेको छ, छ महिनाको अवधिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले? यो अवधिमा नेपालमा सरकार छ भन्ने कुरादेखि बाहेक अन्य सबै कुरामा सरकारको प्रभावकारिता, सरकारको अनुभूति देखिएको पटक्कै छैन। किनकि जुन किसिमका समस्याहरू यो सरकार आउनुभन्दा पहिले अथवा यो सरकार आइसकेपछि थिए, ती समस्याको निदानको सट्टा, त्यसलाई झन् बल्झाउने, त्यसलाई समाधान गर्नुको सट्टा, आफ्ना सरकारको क्रियाकलापका कारणले गर्दा झन् बल्झिने कुराहरू भइरहेका छन्। र यो सरकार वास्तवमा नेपालमा सरकार छैन भन्ने कुरा चाहिँ भन्न नमिल्ने भएको मात्रै हो। सरकारको प्रभावकारिता, सरकारले गर्नुपर्ने प्राथमिकताका विषयहरू, देशमा देखिएको समस्याको समाधानतर्फ यो सरकार उदासीन मात्रै होइन र यसका सरकारमा रहेका प्रमुख व्यक्तिहरूका क्रियाकलाप र अभिव्यक्तिहरू नै असहिष्णु प्रवृत्तिका देखिएका छन्, जसको कारणले समस्या सुल्झिनुको सट्टा जुन बल्झिएको अवस्था देख्छु म। तर यो सरकारले, यहाँले सरकार छ भन्ने मात्रै भयो, त्यहाँभन्दा बढी केही भएन भनेर भनिरहँदा, अघिल्लो सरकार अघिल्लो सरकारले गर्न त धेरै कामहरू गर्यो। अब जस्तो संविधान निर्माणको त्यो ऐतिहासिक जिम्मेवारी पुरा गर्यो, यद्यपि त्यो सरकारका अन्तिम दिनहरूमा जुन सृजना भएका समस्याहरू हुन्, ती समस्याका गाँठाहरू केही त फुकाउन सफल भयो नि यो सरकार। जस्तो मैले केन्द्रित हुन चाहेको नाकाबन्दी, जस्तो मधेस आन्दोलन, पूर्णतः त्यो मधेस आन्दोलन समाप्त नभए पनि केही त सहज भएको छ नि होइन? मूलत जुन अघिल्लो सरकारको कुरा गर्नुभयो, अघिल्लो सरकार जो नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा रहेको सरकारले संविधान जारी गरेको कुरा, उपलब्धि हासिल गरेको कुरा त जगजाहेर नै छ। त्यसको विषयमा अब आत्मप्रशंसा गरिरहनुको कुनै अर्थ छैन, त्यतातिर हामी समय खेर नफालौँ। जुन तपाईँले भूमिकामा जुन विषयवस्तु सङ्केत गर्नुभएको छ, त्यसै विषयवस्तुलाई अहिले हामीले छलफल केन्द्रित गराउनु उपयुक्त होला। त्यस यता यो सरकारले जुन उपलब्धि, अहिले जुन मधेस आन्दोलनको कुरा तपाईँले उच्चारण गर्नुभयो, मधेस आन्दोलन त स्थगित मात्रै भएको हो। मधेस आन्दोलन स्थगित हुनुको पछाडिको कारण नेपाली काङ्ग्रेसको पहलमा जुन संविधानको संशोधन भयो, त्यो भएका कारणले अब संविधानको संशोधनका माध्यमबाट हाम्रा समस्याहरू समाधान हुनसक्छ भन्ने विश्वास आन्दोलनरतहरूले राखेका कारणले केही समय मत्थर जस्तो देखिएको थियो। र फेरि यो आन्दोलन गर्ने कुराहरू पनि आइरहेको छ, र सरकारले यो आन्दोलनरत दलहरूसँग जुन प्रभावकारी ढङ्गले चाहिँ वार्तामा ल्याएर यसको समाधानका लागि यथोचित पहल गर्नु पर्दथ्यो, त्यसका लागि सरकार असक्षम साबित भएको छ। र सरकारले गरेको काम भनेको एउटा संजोगवश एउटा त्यो पनि देखिएको कुरा हो, कूटनैतिक रूपमा र राजनीतिक रूपमा छिमेकी मित्र राष्ट्रसँगको जुन प्रभावकारी उपस्थितिका लागि चाहिँ नि सरकार पूर्ण रूपमा असफल भएका कारणले त्यो जुन उपलब्धि तपाईँले गर्नुभएको छ, त्यो चाहिँ केही समयको लागि चाहिँ नि एउटा अलिकति साम्य देखिएको अवस्था मात्रै हो भन्ने कुरा। तर नेपाली काङ्ग्रेस नेतृत्वमा जुन सरकार थियो, त्यो सरकारका बेलामा यो नाकाबन्दी सृजना भएको हो होइन? नाकाबन्दी त्यति बेलाबाट सुरु भएको हो, अहिलेको सरकार बनिसकेपछि त्यो नाकाबन्दी त हट्यो नि त, यो पनि एउटा उपलब्धि होला होइन? मूल कुरा के हो भने, यो के अहिले जुन कारणले गर्दा
मधेस आन्दोलन अहिले स्थगित जस्तो चैतमा शान्त समुद्र अब फेरि पहिलो हप्तामा नै बैठक बस्ने कुराहरू भएछ आन्दोलनका कार्यक्रम हालाकि त्यो आन्दोलनको कार्यक्रम भन्दा पनि वार्ताका माध्यमद्वारा नै समस्याको समाधान खोज्नको लागि म सम्बद्ध आन्दोलन पक्ष का राजनीतिक दल र त्यसका नेतृत्व तहसँग पनि म सार्वजनिक रूपमा विनम्रतापूर्वक आग्रह गर्ने कुरा त छँदैछ तथापि यो सरकारले वास्तवमा त्यो गरेको केही पनि गरेकै छैन बरु सरकारमा रहेका व्यक्तिहरू प्रधानमन्त्री लगायत जुन जिम्मेवार जुन पदासीन व्यक्तिहरू छन् सरकारमा रहेकाहरू उनीहरूको अभिव्यक्तिहरू एकदम अपरिपक्व र चाहिँ एकदम भर्खर एउटा चाहिँ यो किशोरावस्थामा चाहिँ राजनीतिक चाहिँ दलमा विद्यार्थी सङ्गठनमा आबद्ध भएका व्यक्तिहरूले दिने अभिव्यक्ति अपरिपक्व अभिव्यक्तिहरू असहिष्णु अभिव्यक्तिहरू गैर कूटनीतिक र गैर राजनीतिक अभिव्यक्तिहरूका कारणले झन् दूरी बढाएको छ भन्ने मलाई लाग्छ यहाँले केही भएको छैन भनेर भनिरहँदा जस्तो चिनसँग जुन दीर्घकालीन महत्त्वको सम्झौताहरू भयो चिन सरकारसँग पार्बन लगायतका विषयमा सम्झौताहरू भयो त्यो उपलब्धि होइन होइन यो छिमेकी मित्र राष्ट्रहरूसँग द्विदेशीय द्विपक्षीय हितका विषयमा विभिन्न किसिमका चाहिँ समय समयमा अझ सम्बन्ध सुदृढ हुँदै जाने विस्तारित हुँदै जाने यो अहिलेको युग अन्तर्निर्भरताको युग भएका कारणले त्यसतर्फ यो स्वाभाविक प्रक्रिया हुन् यो सरकार भए पनि यो सरकार नभए पनि जुन सरकार भए पनि यस्ता कुराहरू चाहिँ स्वाभाविक रूपमा अहिलेको चाहिँ मानवतावाद मार चाहिँ यो अहिले विश्व नै एउटा अन्तर्निर्भरता इन्टरडिपेन्डेन्सतिर गएको हुनाले यो चाहिँ एकदम सामान्य र एउटा चाहिँ साधारण कुरा हो भन्ने मलाई लाग्छ जस्तै एउटा कार्यालयको कर्मचारी बिहान 10 बजे जान्छ 5 बजेसम्म काम गर्नुपर्छ 10 बजे अफिस गयो त्यस कारणले उपलब्धि भयो 5 बजेसम्म बस्यो त्यस कारणले उपलब्धि भयो भन्ने कुराहरू चाहिँ उपलब्धिको रूपमा मानिँदैन केही गरेन सरकारले त्यसो भए केही गर्नका लागि अब नेपाली काङ्ग्रेस सरकारमा जाने होला नि त नेपाली काङ्ग्रेस ले नेपाली काङ्ग्रेसको प्राथमिकतामा अहिले सरकार परेको छैन अहिलेको अवस्था मैले के देखिराखेको छु भने यो मेरो नितान्त निजी पनि विचार हुन सक्दछ प्रतिपक्षको अभाव सशक्त प्रतिपक्षले गर्नुपर्ने भूमिका अब नेपाली काङ्ग्रेसले गर्नुपर्दछ किनकि यो बीचमा आफ्नो महाधिवेशन 13 महाधिवेशनमा केन्द्रित केही महिना नेपाली काङ्ग्रेस रहेका कारणले अलिकति प्रतिपक्षको भूमिकामा चाहिँ सशक्तता आउन नसकेको यथार्थ हो अब प्रतिपक्ष सरकारले गरेका त्रुटि काम कारवाहीहरू जनता समक्ष लगेर सरकारलाई चाहिँ सजग गराउने सचेत गराउने र सरकारलाई प्रभावकारी बनाउनतर्फ सशक्त प्रतिपक्षको भूमिका जो चाहिँ जनताका चाहिँ जुन जनसरोकारका विषयहरू छन् राष्ट्रिय सरोकारका विषयहरू छन् यी सबै कुराहरूको चाहिँ लाई समाधान गर्नको लागि सशक्त प्रतिपक्ष र यो सरकारले नसक्दाको अवस्थामा प्रतिपक्षको हैसियतबाट होइन गर्ने भए सरकारले प्रभावकारी ढङ्गबाट चाहिँ सबै समस्याको समाधान अहिले मधेस आन्दोलनका समस्याहरूलाई पनि यथोचित सम्बोधन गर्नुपर्छ वार्ताको वातावरण बनाउनुपर्दछ नेपाली काङ्ग्रेस लगायत आन्दोलन दलहरूलाई विश्वासमा लिएर वार्ताबाट समस्याको समाधान निदान हुन सक्दछ भन्ने कुराको विश्वास दिनुपर्दछ अन्यथा प्रतिपक्षको सशक्त प्रतिपक्षको को भूमिकामा रहँदा स्वाभाविक रूपमा वेटिङ गभर्मेन्टको रूपमा रहने कुरालाई अस्वीकार गर्न सकिँदैन जुन त्रुटिहरूप्रति चाहिँ त्रुटिहरू औँल्याउने औँलो ठडाउने मात्रै गरिरहनुभन्दा जस्तो नेकपा एमाले नेकपा माओवादी लगायतका दलहरूले पनि सरकारमा सहभागी हुनका लागि आह्वान गरिरहेका छन् त्यहाँ गएर मिलेर काम गर्दाखेरि चाहिँ जनताले अझ राहत पाउँथ्यो होला नि अनि एउटा कुरा अहिले धेरैतिर यो देखिएको छ संविधान जारी भइसकेको छ संविधान सभा विघटन भइसकेको छ त्यसकारणले अहिले चाहिँ यो संसदीय पद्धति अनुरूप चलिरहेको अवस्था हो त्यस कारणले यो अवस्थामा सशक्त प्रतिपक्ष जुन लोकतन्त्रको सुन्दर आभूषण हो त्यसतर्फ चाहिँ लाग्नुपर्दछ भन्ने मेरो मान्यता छ र संविधानको कार्यान्वयनका पक्षमा समस्या समाधानको पक्षमा प्रभावकारी भूमिका निर्वाह गर्ने कुरा एउटा कुरा हो तर सबै ठुला राजनीतिक दलहरू सरकारमा दादा सर्वदलीय सर्वसत्तावाद हुन सक्ने अथवा लोकतन्त्र अथवा जनताका समस्याहरू सरकारले जे गर्यो त्यसको विरोध गल्ती गरे तापनि त्यसको विरोधमा सशक्त आवाज सदनदेखि सडकसम्म उठ्न नसक्नुले झन् लोकतन्त्रको चाहिँ मर्ममाथि नै कुठाराघात हुन्छ भन्ने मलाई लाग्दछ र यो चाहिँ सरकारमा नरहे तापनि रचनात्मक प्रतिपक्षको भूमिकाले राष्ट्रका समस्याहरू समाधानका लागि
गम्भीर भएर सरकारलाई राम्रा कामका लागि सहयोग गर्ने र त्रुटिलाई औल्याउँदै त्रुटि हुन नदिने कुरामा अग्रसर हुनु उपयुक्त हो भन्ने मलाई लाग्दछ र यो सरकारमा सहभागिताको जहाँसम्म कुरा गर्नुभयो संसदीय पद्धतिमा अथवा यो लोकतन्त्रमा संविधान जारी भइसकेको अवस्थामा संविधान सभा विघटन भइसकेको अवस्थामा पहिलो ठुलो र दोस्रो ठुलो राजनीतिक दल सरकारमा रहनु सर्वथा अनुपयुक्त हुन्छ भन्ने मेरो धेरै वर्ष अगाडिदेखिको मान्यता हो त्यो मान्यतामा म अहिले पनि अडिग छु भनेपछि सरकारमा सहभागिताको प्रसङ्ग त यहाँले त्यो एक किसिमले नगरिहाल्नु भयो सरकार नेतृत्वका लागि समेत तत्काल आँट गरिहाल्दैन नेपाली काङ्ग्रेसले अनि सरकार आवश्यकता पर्यो भने राष्ट्रको समस्या समाधानका लागि सबैभन्दा ठुलो राजनीतिक दल लोकतन्त्रको पर्यायको रूपमा रहेको दल नेपालको सबै समस्याको समाधानका लागि नेतृत्व गरेको दल समन्वयकारी भूमिका निर्वाह गरेको दल सब अधिकांश नेपाली जनताले र राष्ट्रिय अन्तर्राष्ट्रियले विश्वास गर्ने दलको हैसियतले त्यस्तो समस्याको समाधानको लागि नेपाली काङ्ग्रेस सदैव तयार रहनुपर्छ रहन्छ तर प्राथमिकता अहिलेको समस्याको समाधान हो सरकारको नेतृत्व होइन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु अहिलेको समस्याको समाधान कसरी समाधानका लागि कस्तो खालको पहल गर्छ नेपाली काङ्ग्रेस अनि नेपाली काङ्ग्रेसले अहिले नवनिर्वाचित केन्द्रीय कार्य समितिको सभापति लगायत काङ्ग्रेसका नेताहरूबाट पनि आइरहेको अभिव्यक्ति के हो भने अहिलेको सरकारले वार्ताको विश्वासिलो वातावरण तयार गर्नु पर्यो जो समस्या छ जस्तो आवश्यक पर्यो भने संविधान संशोधन गरेर भए पनि अहिले आन्दोलन दलहरू जुन मधेस केन्द्रित दलहरूले जो आन्दोलन गरेछन् मधेसको समस्याको सन्दर्भमा यसलाई समाधान गर्नु पहिलो प्राथमिकता हो त्यो समाधान गरिसकेपछि संविधानको कार्यान्वयन गर्ने कुरा अब ढिला भइसकेका कारणले त्यो गर्नु उपयुक्त हुन्छ र नेपाली काङ्ग्रेसले र आन्दोलन दलहरूसँग पनि एउटा समन्वयकारी भूमिका गरेर त्यो दलहरूलाई आन्दोलनको सट्टा वार्ताको माध्यमबाट समस्याको निदान हुनसक्ने उपाय अवलम्बन गर्नु उपयुक्त भन्नेतर्फ चाहिँ नै काङ्ग्रेसले पहल गर्नुपर्दछ भन्ने मलाई लाग्छ र अहिलेको समस्याको पहल गर्ने कुरा त्यहीँनिर छ तर अहिलेको सरकार जुन रूपमा उदासीन देखिएको छ विश्वास आर्जन गर्न सकेको छैन विश्वास प्रमुख प्रतिपक्ष र आन्दोलनरत दलहरूलाई जुन विश्वासमा लिन नसकेको छैन यो सरकारको सर्वथा कमजोरी हो यो कमजोरीलाई अविलम्ब सच्याउनु पर्दछ मधेस केन्द्रित दलहरू जुन माग राखेर आन्दोलन गरिरहेका छन् यद्यपि अहिले आन्दोलन केही मत्थर छ उनीहरूकामा कसरी पुरा होलान् कुन कुन मागहरू चाहिँ पुरा गर्न सकिन्छ के छ एउटा के छ भने समावेशी र समानुपातिक प्रतिनिधित्वको प्रत्याभूति र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको व्यवस्था त एकपटकको संविधानको संशोधनमा व्यवस्था भइसकेको छ अन्य समस्याहरूको हकमा जो सबैलाई किनभने आन्दोलनरत दलहरूले पनि यो कुरालाई मध्यनजर राख्नुपर्दछ कि उहाँहरूले भनेको सबै माग भन्दा पनि सम्पूर्ण रूपमा राष्ट्रको लागि के उपयुक्त हुन्छ सम्मानजनक रूपमा चाहिँ नै एउटा उपाय निकाल्नु पर्दछ र त्यसको उपाय भनेको टेबुलमा बसेर नै गर्नुपर्छ र जनताले दुःख पाउने जनतालाई दुःख दिने र जनतालाई चाहिँ हाहाकार हुने जनतामा विभिन्न किसिमका चाहिँ दैनिक चाहिँ उपभोग्यका पदार्थहरू चाहिँ महँगी कालोबजारी र चाहिँ अभावको अवस्थामा गुज्रिनुपर्ने अवस्था विभिन्न चाहिँ उद्योग धन्दा र शैक्षिक संस्थाहरू चाहिँ बन्द गर्नुपर्ने अवस्था भन्दा पनि सरकारलाई दबाब दिने किसिमका त्यस्ता केन्द्रीकृत कार्यक्रमहरू अगाडि ल्याउनु पर्दछ र त्यो समस्याको निदान चाहिँ टेबुलबाट नै गर्नुपर्दछ र अहिले देखिएको समस्या जस्तो उहाँहरूको तर्फबाट जुन कुरा आएको छ अहिले चाहिँ केही कुराहरूतिर अगाडि बढिरहेको छ उहाँहरूलाई पनि विश्वास मिलेर आउनुहोस् तपाईँहरूका कुराहरू पनि राखौँ यी राष्ट्रका कुराहरू पनि राखौँ जे उपयुक्त हुन्छ त्यसका आधारमा आवश्यक पर्यो भने सहमतिका आधारमा संविधान संशोधन गरेर भए पनि जानुपर्दछ र मेरो गुरुको बाह्रै टक्का भन्ने किसिमको चाहिँ बालहट कसैले पनि कुनैले पनि कुनै राजनीतिक दल चाहे त्यो आन्दोलनरत होस् चाहे त्यो सरकारमा सहभागीको दल होस् गर्नु हुँदैन त्यसो भयो भने एउटा समस्याको समाधानको चाहिँ एउटा माध्यम अथवा उपाय निस्कन सक्छ भन्ने मलाई लाग्दछ यो सीमाङ्कनमा पुनर्विचार प्रदेशको सङ्ख्या थप घट्यो गर्न सकिन्छ दुनियाँमा परिवर्तन भन्ने शब्द बाहेक सबै चिज परिवर्तनशील छ त्यसकारणले राष्ट्रको हितलाई सर्वोपरि राखेर सम्पूर्ण कुराहरूमा छलफल गर्न सकिने कुराहरू छ
त्यसकारणले अहिले उहाँ आन्दोलनरत दलहरूले पनि आफूले भनेको कुरालाई सीमाङ्कन गर्यो भने फेरि राष्ट्रमा अर्को खालको आन्दोलन नआओस् त्यसका प्रति उहाँहरू पनि जिम्मेवार राजनीतिक दल भएका कारणले उहाँहरू पनि गम्भीर हुनुपर्दछ र त्यसको एउटा उपयुक्त बिचको मध्यस्थ खालको बाटो अवलम्बन गर्नुपर्छ र जनताबाट जनादेश प्राप्त हुने गरी अथवा जनतासँग फेरि एउटा चाहिँ एउटा प्रमाणीकरण अथवा जनताबाट अनुमोदन हुने खालको गरी चाहिँ गर्नुपर्दछ। होइन, हामीले भनेको चाहिँ यो नै सीमाङ्कन भए मात्रै यो कुरा सही छ, होइन भने हुँदैन भन्ने खालको चाहिँ हट पनि आन्दोलनरत दलका नेताहरूले दलहरूले गर्नु हुँदैन र सरकारले पनि राज्य पक्षले पनि होइन उहाँहरूले राखेका मागहरू सबै अनुचित छन् त्यस विषयमा प्रवेश नै गर्न सकिँदैन त्यस कारणले जे भयो भयो भन्ने किसिमका चाहिँ अडानहरू पनि राख्नु अनुपयुक्त हुन्छ। मैले अघि नै भने परिवर्तन भन्ने शब्दबाहेक दुनियाँमा सबै चिज परिवर्तनशील छ तर त्यो सबैका हितमा राष्ट्रका हितमा केन्द्रित हुनुपर्दछ भन्ने मेरो मान्यता हो। यहाँले बिचको बाटो भन्नुभयो, त्यो बाटो कस्तो हुन्छ? अनि त्यो बाटो त पहिला त टेबलमा बसेर बिचको बाटो ल्याएर जस्तो अहिले चाहिँ एउटा विज्ञहरूको एउटा आयोगका माध्यमबाट विज्ञहरूले सुझाव दिने त्यो सुझावलाई ल्याएर टेबलमा छलफल गर्ने होइन केही चाहिँ थपघट गर्नुपर्ने कुराहरू छन् अलिकति चाहिँ सीमाङ्कनका केही चाहिँ रेखाङ्कनहरू मिलाउनु पर्ने कुराहरू छन् भन्ने पनि जस्तो हामीले नामाकरण पनि गर्न बाँकी रहेको अवस्था छ किनभने एकदेखि सात नम्बर प्रदेशसम्मको कुरालाई हामीले प्रदेश नम्बर सात एकदेखि सात भनेर नामाकरण गरेका छौँ र प्रदेश सभाको दुई तिहाईले मात्रै नामाकरण गर्ने भन्ने प्रावधान पनि हामीले संवैधानिक रूपमा गरेका कारणले गर्दाखेरिमा ती कुराहरूलाई चाहिँ जनअनुमोदन हुने प्रकारले चाहिँ विभिन्न विकल्पहरू निर्विकल्पभन्दा पनि विभिन्न विकल्पहरू राखेर विज्ञहरूको राय अनुसार चाहिँ छलफल गरेर टेबलमा बसेर एउटा संवाद सहमतिबाट निष्कर्ष निकाल्न सकिन्छ त्यही मध्यस्थको कि बिचको बाटो हुनसक्छ भन्ने मलाई लाग्छ। यहाँले अघि नै भन्दै हुनुहुन्थ्यो जस्तो नेपाली काङ्ग्रेसले जुन संविधान संशोधनको लागि जुन अग्रसरता लियो त्यसका कारण पनि मधेस आन्दोलन केही मत्थर भयो भनेर भन्दै हुनुहुन्थ्यो तर मधेस तराई मधेस केन्द्रित दलहरूले जुन संविधान जसरी संशोधन भयो त्यसलाई त स्वीकार गरेनन्। एक हिसाबले नेपाली काङ्ग्रेस पनि त्यति जिम्मेवार त नदेखिएको हो नि? होइन, जिम्मेवार नदेखिएको होइन, त्यो संविधान संशोधन गरिसकेपछि आन्दोलन मत्थर भएर जनसङ्ख्याको आधारमा अरू प्रावधान लगायत जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको जुन प्रत्याभूति गरेको छ अहिले पनि मैले पनि यो 13 महाधिवेशनमा नेपाली काङ्ग्रेसका नेताहरूसँग भनेको थिएँ कि प्रदेशको जुन प्रतिनिधित्व छ केन्द्रीय समितिमा जाने कुरा पनि हामीले चाहिँ त्यो अहिले नयाँ प्रादेशिक संरचना अनुसार सङ्घीय संरचना अनुसार चाहिँ जुन अधिवेशनमा अलिकति केही हामीले सामान्य हेरफेर गऱ्यौँ त्यसमा पनि प्रदेशको जनसङ्ख्याको अनुपातमा केन्द्रीय सदस्यहरूलाई पनि राख्नु पर्दछ भन्ने कुरा गरेको थिएँ र अहिले केही आन्दोलनरत केही एकाध दलहरू बाहेक अन्य दलहरूसँगलाई पनि मैले केन्द्रीय नेताहरूसँग कुरा गर्दा पनि उहाँहरूलाई भनेको कुरा चाहिँ के हो भने अहिले जुन यो प्रत्यक्ष निर्वाचित हुने ठाउँमा त जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा त संशोधनबाट प्रत्याभूति भइहाल्यो त्यस कारणले राष्ट्रिय सभामा समावेशी समानुपातिकको प्रतिनिधित्व गर्ने सवालमा पनि प्रदेशको जनसङ्ख्याको अनुपातमा नै प्रतिनिधित्व हुनुपर्दछ भन्ने कुराहरू पनि त्यो कुराहरू पनि राख्नुहोस् तपाईँहरूले यसमा तपाईँहरू चुक्नु भएको छ भन्दा हो यसमा चाहिँ अलिकति म्याथमेटिकल तथ्याङ्कगत कुराहरूमा चाहिँ हामीले संशोधन गर्नु जरुरी छ भन्नुभएको विषय हो त्यस कारणले यसलाई त्यही हिसाबले चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँहरूको महाधिवेशनपछि नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिका विषयमा कुराकानी गरौँ। महाधिवेशनपछि नेपाली काङ्ग्रेस एक ढिक्का हुन्छ भनेर नेपाली काङ्ग्रेसका नेताहरूले बारम्बार भनिरहनु भएको थियो अहिले कस्तो छ नेपाली काङ्ग्रेसभित्रको त्यो आन्तरिक अनि नेपाली काङ्ग्रेसको 13 महाधिवेशन निर्वाध रूपमा सम्पन्न मात्रै भएको छैन कि यसको गाउँ वडा तहदेखि केन्द्रीय तहसम्म जुन निर्वाचन प्रक्रिया भयो यसले यो चाहिँ नेपाल मात्रै होइन यो चाहिँ दक्षिण एसिया मात्र होइन एसिया मात्र होइन सारा संसार नै चकित परेको छ यस्तो पारदर्शी र लोकतान्त्रिक तौरबाट चाहिँ निर्वाचन सम्पन्न भयो कि वास्तवमा 1.5 महिनासम्म त यस्तो लागिरहेको कि राष्ट्रमा सम्पूर्ण रूपमा आम निर्वाचन भएको छ भन्ने कुरा देखिएको छ कहीँ कतै एउटा कमिला पनि लाई पनि घायल नभइकन
त्यत्रो लोकतान्त्रिक पद्धतिबाट महाधिवेशन सम्पन्न भयो, महाधिवेशन सम्पन्न भएपछि नेपाली काङ्ग्रेसले चाहिँ एउटा आगामी बाटो तय गर्दछ, राष्ट्रिय अन्तर्राष्ट्रिय राष्ट्रको नेतृत्व गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाललाई राजनीतिक कूटनीतिक रूपमा अगाडि बढाउने दायित्व नियतिले नेपाली काङ्ग्रेसको काँधमा आइपुगेको छ। र अब नेपाली काङ्ग्रेस नयाँ ढङ्गबाट 21औं शताब्दी सुहाउँदो अहिलेका सम्पूर्ण सारा समस्याको चुनौतीको सामना गर्न सक्ने, अझ सुदृढ, अझ पारदर्शी, अझ सशक्त भएर अगाडि बढ्ने प्रक्रियामा अगाडि छ, त्यही अनुसार गरेको छ। रह्यो जुन तपाईँले सङ्केत गर्न खोज्नु भएको छ कि वास्तवमा त्यहाँभित्र पनि विभिन्न पक्ष विपक्षहरू हुनु स्वाभाविक हो, जीवन्त राजनीतिक दलभित्र त्यस्ता विषयहरू हुन्छन्। तर अन्ततोगत विधिबाट जे निर्णय भयो, जे परिणाम आयो, त्यसलाई आवधिक रूपमा एउटा निश्चित समयसम्मका लागि स्वीकार गरेर अगाडि बढ्नुपर्दछ र त्यसलाई सघाउ गर्नुपर्दछ। र निर्वाचित सभापतिले पनि पराजित सभापतिको घरमा गएर नै मलाई सहयोग गर्नुहोस् भनेको अवस्था, र पराजित सभापतिले पनि म सम्पूर्ण रूपमा चाहिँ निर्वाचित सभापतिलाई सहयोग गरेर काङ्ग्रेसलाई सशक्त र नयाँ ढङ्गबाट अगाडि बढाउने भन्ने कुरामा मेरो योगदान रहन्छ भन्ने कुरा आफैमा एउटा चाहिँ नेपालमा एउटा अनुपम उदाहरणको रूपमा देखिएको छ, जो नेपाली काङ्ग्रेसको इतिहासदेखि नै अहिलेसम्म आएको अझ परिष्कृत रूप हो, जसका कारणले अहिले लोकतन्त्रको पर्यायको रूपमा रहेको दल यस कारणले पनि अलिकति चर्चा बढी चर्चामा छ, त्यस कारणले पनि बढी अब क्रियाशील भएर अगाडि बढ्नुपर्ने जरुरी छ, र देशमा देखिएका सम्पूर्ण समस्याको नेतृत्व गर्नुपर्ने दायित्व पनि अहिले नियतिले नेपाली काङ्ग्रेसको काँधमा नै आइपरेको छ, र त्यो कुरा नेपाली काङ्ग्रेसले सक्षमतापूर्वक निर्वाह गर्छ भन्ने हाम्रो विश्वास छ। आन्तरिक राजनीतिमा योभन्दा अगाडि जुन खालका समीकरणहरू देखिएका थिए त्यो समीकरण एक किसिमले भत्किएको छ, पुरै भत्किएको छ भनेर भनौँ। अब यो भत्किएको समीकरणपछि जुन खालको समीकरण बनेको छ नेपाली काङ्ग्रेसभित्र, यसले गुट उपगुटलाई अझ बलियो बनाउने भयो भन्नेहरू पनि छन्। होइन, मूल कुरा केही हुन्छन्, चुनावकी प्रक्रियामा लोकतान्त्रिक दलहरूमा विभिन्न खाले कुराहरू जुन कुराहरू भए, गुट उपगुट पनि भए, विभिन्न चाहिँ समूहहरू पनि भए, समूहमा नपरेकाहरू पनि देखिएको अवस्था छ, त्यस कारणले यो सबैलाई मिलाएर अब समग्र रूपमा चाहिँ लानुपर्दछ भन्ने हो। त्यस कारणले अहिले निर्वाचनमा अझ सशक्तका साथ अहिले जो चाहिँ निर्वाचनमा उपविजेता बनेको अवस्था केही साथीहरूको अथवा चाहिँ केहीहरूको छ, त्यसले चाहिँ अब आगामी अधिवेशनका लागि विजेताको रूपमा हामी प्रस्तुत हुनुपर्छ भन्ने किसिमको क्रियाशीलता हुनुलाई अनावश्यक मानिँदैन। त्यो कुनै समूहगत रूपमा पनि हुनसक्दछ, कुनै एकाङ्गी रूपमा पनि एउटा आत्मनिर्भर भएर पनि गर्न सकिन्छ। त्यस कारणले त्यस्ता कुराहरूले गर्दाखेरिमा लोकतन्त्रलाई बलियो नै बनाउँदछ। मूल कुरा चाहिँ विधि प्रमुख हो, विधिको प्राधान्यतालाई स्वीकार गरिसकेपछि अन्य कुराहरू बिस्तारै विधिले नै जवाफ दिँदै जान्छ, विधिले नै टुङ्ग्याउँदै जान्छ भन्ने हामीले लाग्छ। अब ओली सरकारको यो जुन ओलीको नेतृत्वमा रहेको सरकारले चीन र भारतसँग जुन खालका सम्झौताहरू गर्यो, त्यो सम्झौताहरू ठिक थिए या थिएनन् भन्ने विषयमा पनि सबैले आफ्नै खालका टिका टिप्पणी गरेका छन्। के भन्नुहुन्छ चीनसँगको सम्झौता? एउटा किनभने अन्तर्राष्ट्रिय रूपमा छिमेकी मित्र राष्ट्रहरूसँग दौत्य सम्बन्ध राख्नु, सम्बन्ध सुधार गर्नु आफैमा नराम्रो विषय होइन। तर नेपालको सन्दर्भमा एउटा कुरा चाहिँ यथार्थ के हो भने, तपाईँले भनेको कुराभन्दा अलि म अगाडि बढ्न चाहन्छु। जस्तै भारतका प्रधानमन्त्री बेलायत जाँदा भारत र बेलायतको संयुक्त विज्ञप्ति आयो नेपालको संविधानलाई लिएर, युरोपियन युनियनको बैठकमा र भारतका प्रधानमन्त्री जाँदा युरोपियन युनियनको र भारतको एउटा फेरि विज्ञप्ति आयो, त्यसमा सरकारको तर्फबाट पनि प्रतिक्रिया आए। ती कुराहरू आफैमा नेपाल यो सरकारले कूटनैतिक रूपमा, त्यो वास्तवमा कसरी आयो, किन आयो त, एउटा रुग्ण राष्ट्रवादी भएर, अन्धराष्ट्रवादी भएर भारतलाई गाली गर्नुको सट्टा, एउटा अहिले नेपालको राजनीति कस्तो छ भने, नेपालका कम्युनिस्टहरू भारतको विरोध गरेर आफ्नो अस्तित्व कायम गर्न चाहन्छन् नेपालमा, झन् माओवादीले त भारतको विरुद्ध सुरुङ नै खनेको अवस्था थियो। त्यस कारणले रुग्ण राष्ट्रवादी भएका भएर राष्ट्रवादी भइन्छ अथवा भारतको विरोध गर्यो भने भइन्छ भन्नुभन्दा पनि वास्तविक धरातली यथार्थ के हो, यहाँको जुन खुला सिमाना छ यसको यथार्थ के हो, यसलाई कूटनीतिक रूपमा हामी कहाँ चुक्यौँ, कहाँ कमजोर छौँ। राष्ट्रको प्रधानमन्त्रीले, उपप्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले जुन अभिव्यक्ति सार्वजनिक रूपमा दिनुको सट्टा कूटनीतिक रूपमा आफ्ना कूटनीतिज्ञहरू मार्फत, देशका परराष्ट्र विज्ञहरू मार्फत
हामी कहाँ चुक्यौँ, कहाँ कमजोरी भयो, के कुराको समस्याको समाधान गर्न बाँकी छ भन्नेतर्फ बुझ्न जरुरी थियो। त्यो कुरामा चाहिँ यो सरकारको कमजोरी देखिएको छ। अहिले कसैले चाहेर पनि नचाहेर पनि ठिकै छ, चिनसँगको सम्बन्ध राम्रो गर्नुपर्छ, सुधार गर्नुपर्छ, एउटा मात्रै देशको भर पर्नु हुँदैन, त्यो कुरा हो। आत्मनिर्भर हुने अधिकार सबैलाई छ, आत्मनिर्भर हुन पाइन्छ, उत्तर कोरिया जस्तै बस्न पनि पाइन्छ। तर अहिलेको युग चाहिँ अन्तर्निर्भरताको युग हो, संसारले मानेको अवस्था भएका कारणले यो सबै कुरालाई मध्यनजर गरेर आफ्नो परराष्ट्र नीतिलाई पनि अलिकति चाहिँ कूटनीतिक तौरमा चाहिँ विस्तारित गराउनु पर्दछ। र त्यसले गरेको जुन सम्झौता सहमति को विरोध गर्नुभन्दा पनि वास्तवमा सबैसँगको उचित सहमति सम्झौता व्यवहारिक पक्ष कस्तो छ, के छ, व्यवहारिक रूपमा हाम्रो अवस्था कस्तो छ भन्नेतर्फ पनि ध्यान दिनुपर्दछ भन्ने मलाई लागेको छ। भनेपछि अहिलेको सरकारका गतिविधिका कारण सरकारका जिम्मेवार मन्त्रीहरू, उप प्रधानमन्त्रीहरूबाट जुन खालका अभिव्यक्तिहरू आए त्यस कारणले पनि भारत असन्तुष्ट भएको भन्ने यहाँको भनाइ होइन, त्यस्तो अभिव्यक्ति आउन हुने कुरा हो। प्रधानमन्त्रीको अभिव्यक्ति जुन प्रकारको चाहिँ शब्दमा देखिएको छ सार्वजनिक रूपमा, उहाँ त देशको प्रधानमन्त्री हो, हाम्रो प्रधानमन्त्री हो, सबैको प्रधानमन्त्री हो, देशको प्रतिनिधि हो। त्यस कारणले उहाँले अभिव्यक्ति सार्वजनिक रूपमा अभिव्यक्ति दिँदा संयमतापूर्वक अन्तर्राष्ट्रिय मर्यादालाई ध्यान दिएर पनि गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। यद्यपि भारतले पनि, भारत जस्तो ठुलो छिमेकी मित्र राष्ट्रले पनि नेपालमा देखिएको यो समस्यालाई अत्यन्त सङ्कुचित तवरले, एकाङ्गी तवरले हेर्नु हुँदैन। यो भारतका लागि पनि, जस्तो नेपाल भारतको चाहिँ नेपालको मधेसमा आन्दोलन भइरहँदा भारतमा शान्ति हुँदैन, त्यस कारणले यो कुरालाई भारतले पनि बुझ्नुपर्दछ। भारतले पनि नेपालको वास्तवमा के हो अवस्था, नेपालका जनताले किन यो चाहिँ दुःख पाइरहेका छन्, किन हाम्रो कारणले चाहिँ उनीहरूले दुःख भोग्नु परेको छ भन्ने कुरा भारत जस्तो देशले पनि विचार पुर्याउनु पर्दछ। यो भारतको पनि हितमा भएको छैन, त्यस कारणले दुवै देशका चाहिँ कूटनीतिज्ञहरूले अझ बढी आफ्नो कूटनीतिक चाहिँ पहल सुरु गर्नुपर्दछ बुद्धिमत्तापूर्ण भन्ने मलाई लाग्दछ। कूटनीतिक सम्बन्धका सवालमा त अब जस्तो अहिलेको सरकार मात्रै होइन नेपाली काङ्ग्रेस पनि कमजोर नै रहेको भनेर पनि धेरैले भनेका हुन्। जनताले अपेक्षा गरे अनुसारको सफलता कूटनीतिक रूपमा, राजनीतिक रूपमा, अन्य कुनै रूपमा नेपाली काङ्ग्रेस पनि हुन बाँकी थियो भन्ने कुरा जुन भन्नुभएको छ, यो कुरा चाहिँ जनताका आकाङ्क्षाहरू अत्यधिक हुन्छन्। जनताको आकाङ्क्षा अनुसार अहिलेसम्म कुनै पनि सरकारले जनताको अपेक्षा अनुसारको पूर्ण रूपमा काम गर्न सकेको अवस्था मैले देखेको छैन। त्यो दिन कहिले आउँछ प्रतीक्षा गरिरहेको छु। हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद। यो अवसरका लागि यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको सगरमाथा विशेषमा हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता शोभाकर पराजुलीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।